अरु कसैको कसैले जडान गरिदिएको गलत विधिले जडान गरिदिएको शक्ति, यो दुईटाको दुईटा पोल नेपालको राजनीति। आजको राजनीति भनेको एकातिर एमाले, अर्कातिर यी तत्त्वहरू। यो राजनीति आजको राष्ट्रिय राजनीति हो, जसलाई हामीले अहिले कृत्रिम ढङ्गले जो उनीहरू आफ्नो पल्टा भारी देखाउने कृत्रिम अभ्यास गरेका छन् असंवैधानिक ढङ्गले, त्यसलाई हामी जनादेशद्वारा करेक्सन गर्ने, त्यो कोर्स करेक्सन गर्ने यस अभियानमा छौँ र यस अभियानलाई सन् 2022 ले सफलतामा पुर्याउनेछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी भनेको त समस्या हो भने हाम्रो भूभाग हो फिर्ता लिन्छौँ भन्ने कार्यक्रममा छैन। लिम्पियाधुरा, लिपुलेक, कालापानी समस्या हो भने हाम्रो भूभाग कसरी समस्या हुन्छ? त्यो समस्या होइन, हाम्रो भूभाग हो। त्यो वार्ता गरेर हामीले फिर्ता लिनुपर्छ। त्यति धेरै परके गइरहने, घरमा चुलो बलेको छैन, नाकाबन्दी लागेको छ, ग्यास छैन, औषधि छैन, पाउरोटी खान पाएको छैन, चिया खान पाएको छैन, नाकाबन्दी भयो भनेर, नाकाबन्दी लगाइयो हाम्रा विरुद्ध भनेर बोल्न नसक्नेले राष्ट्रवादको के कुरा गर्छ होला? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सन् 2022 भित्र यस्ता निकम्मा, यस्ता कातर, देशलाई माया गर्न नसक्ने, देशको हितको पक्षमा बोल्न उभिन नसक्ने कायरहरू र देश विकासका प्रयासहरूलाई कुठाराघात गर्ने विकास विरोधीहरू र वामपन्थी सरकार ढालेर अनि दक्षिणपन्थी गठजोडको भनेर एउटा निकम्मा सरकार गठन गर्ने प्रतिगामी तत्त्वहरूको, जो संवैधानिक होइन असंवैधानिक बाटोबाट जाने असंवैधानिक तत्त्वहरूको, यिनीहरूको बोलबाला, यिनीहरूको सरकार सन् 2022 ले ध्वस्त पार्नेछ। नेकपा एमाले कुनै कसैको निजी स्वार्थका लागि होइन, कसैको पारिवारिक स्वार्थका लागि होइन, देशका लागि, देशको विकासका लागि, देशको परिवर्तनको लागि, देशको समृद्धिको लागि र नेपाली जनताले सम्पन्नता, आज विश्वमा प्राप्त सुविधाहरूको प्रयोग गर्ने अवस्था, स्तरीय शिक्षा, स्तरीय स्वास्थ्य र सुविधा सम्पन्न जीवन, निर्भय जीवन, सम्मानयुक्त जीवन बाँच्न पाउने परिस्थिति ल्याउने अभिभारामा नेकपा एमाले जुटेको छ। त्यसकारण यो सबैको पार्टी हो। यसलाई एउटा चुनावमा हराउँदा देश 5 वर्ष विकासको काममा पछाडि पर्छ, स्वच्छताको काममा पछाडि पर्छ, सुशासनको कुरामा पछाडि पर्छ। 5 वर्ष यदि एकपल्ट एउटा चुनावमा नेकपा एमाले हार्यो भने त्यो कुरा नेकपा एमाले सरकारमा पुग्न पाएका बखत, पुग्न पाएका दिनबाट, सरकारबाट हटेका दिनसम्म देशका लागि एकपछि अर्को काम गरेको छ। हामीले पुनर्निर्माणको कामलाई कुन गति दियौँ साथीहरूलाई थाहा छ। सानो नेपाल जस्तो देशमा हामीले 7 लाख घर बनाएर आवासहरू पीडितहरूलाई सुम्प्यौँ। हजारौं विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन र हाम्रा पुराना सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माण, जुन कठिन काम हो, ती पनि गरेर पुनर्निर्माणका कामलाई अत्यन्तै भव्यताका साथ सम्पन्न गरेर हामी अगाडि बढेका छौँ। त्यसै गरेर नवनिर्माणका काम, यति धेरै बाटा, यति धेरै पुल, यति धेरै झोलुङ्गे पुल, पहाडी भेगहरू, यी सबै काम हामीले अत्यन्तै सफलता र तीव्रताका साथ गरेका छौँ। जो नेपालको इतिहासका लागि जुन वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो, अहिले दैनिक हामीले 6 किलोमिटर बाटो, डबल लेनका, 4 लेनका, 6 लेनका बाटोहरू दैनिक 6 किलोमिटरका दरले लगभग बनाउँदै थियौँ, बनाइरहेका थियौँ। अहिले हामीले आयोजनामा पारेका, कार्यक्रममा पारेका, बजेट छुट्याएका बाटाहरू 1400 बाटाहरू निर्माण गर्न नसकिने भनेर यस सरकारले काटे। एमाले आउँदा निर्माण गर्न सकिने, एमाले गएपछि केही पनि निर्माण गर्न नसकिने।
अरू आयोजना पनि एमाले सरकारबाट गयो, गर्न नसकिने। हामीले त धरतीभित्र मात्रै होइन, अन्तरिक्षमा पनि हाम्रो सेटेलाइट चाहिन्छ भनेर सेटेलाइटका लागि स्पेस हामीले लियौँ। हामीसँग सेटेलाइटको लागि स्पेस थिएन। हाम्रो सरकारकै समयमा हामीले सेटेलाइटका लागि स्पेस लियौँ, न्यानो सेटेलाइट छोड्यौँ। धरतीको अर्बिट पार गरेर हामी अन्तरिक्षमा प्रवेश गर्यौँ, त्यो नेकपा एमालेको सरकारको समय। समुद्र हाम्रो पनि हो, त्यसकारण त्यहाँ पानी जहाज हामी पनि कुदाउन सक्छौँ। पानी पनि एउटा बाटो हो, नदीको बाटोबाट हामी जहाज चलाउन सक्छौँ। हामीले अवधारणा ल्यायौँ, अहिले हाम्रा नदीहरूमा स्टिमरहरू पनि चलिरहेको छ। अब यहाँ सरकार कस्तो बनेको छ, या यहाँका पोलिटिकल पार्टीहरू कस्ता छन्? संविधानले नेपालका नागरिकहरूका सन्तानलाई नागरिकता देऊ भन्छ। संसदमा 3 वर्षदेखि नागरिकता विधेयक एकजना माओवादी सांसदले रोकेर राखिदिएको छ प्रचण्डको निर्देशन। अनि त्यस कुरालाई हाम्रो पार्टी बाहेक कोही पनि बोल्दैन त्यसमा। र त्यसो हुँदा पार्लियामेन्ट नभएका बेला मैले नेपाली नागरिकका सन्तानले बिना व्यवधान नागरिकता प्राप्त गर्नुपर्छ भनेर ल्याइने अध्यादेश, त्यो कानुन कार्यान्वयन हुन थाल्यो। तुरन्त गएर मुद्दा हालेर, अब मैले अदालतको सम्बन्धमा केही नभनौँ, तर संविधानमा नेपाली नागरिकका छोराछोरीले नागरिकता प्राप्त गर्ने भनेको छ। त्यही संविधानको कुरो निकालेर कानुन संविधान सम्मत ढङ्गले कानुन जारी गर्दा संविधान सम्मत भएन, रोक्नु भन्ने अदालतले आदेश दिइदिन्छ। अब सरकार यस्तो छ, अहिले त सरकार यस्तो छ जो जनताले सुविधा सहुलियत पाउलान् भनेर डराउँछ। हामीले नेपालबाट हिंसा पृथकतावाद अन्त्य गर्यौँ। सीके राउत पृथकतावादी विचार बोकेर हिँडिराखेकालाई हामीले वार्ता मार्फत राष्ट्रिय राजनीतिको मूलधारमा ल्यायौँ, संविधान स्वीकार्ने ठाउँमा पुर्यायौँ। विप्लव हिंसा बोकेर हिँडिरहेका अवस्थामा विप्लवलाई हतियार छोड्न लगायौँ र उनलाई शान्तिपूर्ण राजनीतिको बाटोमा ल्यायौँ। थरूहटसँग हामीले सम्झौता गऱ्यौँ, 6 बुँदे सम्झौता गऱ्यौँ र उहाँहरू पनि अब हिजोका असन्तुष्टिहरू छोडेर यस धारमा आउनुहुन्छ। तर त्यस सम्झौतालाई कार्यान्वयन सरकारले गर्दैन र असन्तुष्टि भड्काउने, समाजमा विग्रह पैदा गर्ने तिनै कामहरूमा अहिले सरकार लागेको छ। थरूहटसँग अघिल्लो सरकारले गरेका सहमति सम्झौताहरू ती पनि कार्यान्वयन गरेका छैन। अघिल्लो सरकारले अगाडि बढाएका आयोजनाहरू ती पनि कार्यान्वयन गर्दैन। अथवा सामाजिक अग्रगमन, सामाजिक समस्याको समाधान, देशभित्र रहेका राजनीतिक समस्याहरूको समाधान अथवा विकासका प्रयासहरू, यी कुराहरू सबैलाई ठप्प पारेर अहिले सरकार कमाउ धन्दामा लागेको छ, चुनावका लागि सङ्कलन गर्ने कुरामा लागेको छ, वा केमा लागेको छ, यस्तै कुरामा लागेको छ भन्ने सुनिन्छ। नीतिहरू अस्पष्ट छ, शेयर बजार डामाडोल छ, ब्याङ्कहरूमा पैसा छैन, ब्याङ्कले कसैलाई लोन दिन सक्दैन, अर्थतन्त्र त्यसरी ओह्रालो लागेको स्थिति छ। त्यसकारण अहिलेको 5 दलीय गठबन्धन नामको यो अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले बनेको निकम्मा सरकारलाई सकेसम्म विदा गर्नु आवश्यक छ। र मैले विश्वास लिएको छु नेपाली जनताले सन् 2022 मा यो अहिलेको देशद्रोही, तपाईहरुले मैले देशद्रोही भनिहालेँ, किन भनेको सोच्नु होला। हामीले लिम्पियाधुरा लिपुले कालापानी समेत समेटेर नक्सा बनायौं, तर नेपाली कांग्रेसले आफ्नो महाधिवेशनको उद्घाटन सत्र जो सबैले देख्छन्, त्यो उद्घाटन सत्रमा राखेको नक्सा तपाईहरुले फेरि महाधिवेशनको भिजुअल हेर्नुस् खोलेर, 14th कांग्रेस अफ नेपाली कांग्रेस इनागुरल सेसन भनेर निकाल्नुभयो भने तपाईहरुले पाइहाल्नु होला। त्यसमा लिम्पियाधुरा लिपुले कालापानी समावेश गरेर राखिएको नक्सा, जसलाई प्रचलित जनभाषामा चुच्चे नक्सा भन्ने गरिन्छ, त्यसमा चुच्चो छैन, उही बुच्चो नक्सा। किनभने प्रभु रिसाए भने के गर्ने,
चुच्चे नक्सा राख्दा प्रभु रिसाउँछन् भनेर बुच्चे नक्सा नै नेपाली कांग्रेसले राखेका छन्। सरकारको नेतृत्व गर्ने त्यो हो। हामीले भनेको राष्ट्रवाद, देशका लागि लड्ने राष्ट्रवादलाई उसले नक्कली राष्ट्रवाद भन्छ। हामीले ल्याएको चुच्चे नक्सा हटाएर फोटो टाङ्नेलाई उसले असली राष्ट्रवाद भन्छ। एउटा सानो देश जसमाथि आफ्नो कुनै न कुनै प्रकारले प्रभुत्व जमाइराख्नु पर्ने मानसिकता ती समेत प्रकट भएर र देशभित्रका केही बिकाउ मालहरूलाई उनीहरूले विभिन्न ढङ्गले प्रयोग गर्ने त्यस खालको स्थिति बन्यो, जसले गर्दा राजनीतिक स्थिरता भएर पनि हामीले लगभग 2/3 को स्थितिमा हाम्रो पार्टीलाई पुर्यायौं। 64% को स्थितिमा यस स्थितिलाई अधिकतम सदुपयोग गरेर देश विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने बेलामा यस उपलब्धिप्रति ईर्ष्याभाव राखेर त्यसलाई कसरी व्यवधान पुर्याउने भन्ने कुरामा केही व्यक्तिहरू लागे र वामपन्थी सरकार कायम रहनु प्रतिगमन हुने, जनताका बीचमा ताजा जनादेशका लागि जानु प्रतिगमन हुने र वामपन्थी सरकार ढालेर अनुशासनहीन ढङ्गले आफ्नो पार्टी फुटाएर अरु विभिन्नका चोइटाहरू जोडेर अरूको पुच्छर समातेर संयुक्त सरकारका नाउँमा एउटा निकम्मा सरकार, भ्रष्ट सरकार बनाएर देशलाई अस्थिरतामा धकेल्ने र एउटा विकासको गतिमा अवरोध पैदा गर्ने ती कामहरू दुःखका साथ गर्नुपर्छ। वामपन्थी खोल ओढेका, आफूलाई समाजवादी भन्ने, वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने त्यस्ता खोल ओढेकाहरूले नै सबभन्दा नकारात्मक भूमिका खेले र सबभन्दा बढी क्षति नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई र जनताका आकांक्षाहरूलाई कुठारागत गर्ने, विकासका गतिलाई रोक्ने, सुशासन र विकास दुईटा प्रति वैरभाव राख्ने र अघिल्लो सरकारले जनताका समस्याहरू हेर्ने, पछाडि परेको समुदाय, अप्ठ्यारोमा परेको समुदाय, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरू, शारीरिक रूपमा अशक्तता भएका, मानसिक रूपमा अशक्तता भएका व्यक्तिहरू, उनीहरूप्रति सरकारले, तत्कालीन सरकारले लिएको जिम्मेवारी बोध र उनीहरूलाई पुर्याएको साथ सहयोग र समर्थन त्यो कुराहरूबाट पनि आत्तिए। राष्ट्रिय सफलतासँग खुसी हुनुपर्ने ठाउँमा राष्ट्रिय सफलताबाट कसले जस पाउने भो, कसले श्रेय लिने भो, त्यसकारण त्यसलाई रोक्नका निम्ति मुख्य कुरा चाहिँ त्यो राष्ट्रिय सफलता रोक्नुपर्ने यस्तो खालको अत्यन्तै गैर जिम्मेवार, नकारात्मक र आपराधिक क्रियाकलापमा केही व्यक्तिहरू गए। अत्यन्तै दुःखको कुरा। त्यसले गर्दा उनीहरूले प्रतिगमनमा देशलाई लानका लागि, स्थिरता र स्थायित्व अन्त गर्नका लागि, सुशासन र विकास भत्काउनका लागि, त्यो प्रक्रिया अगाडि बढ्न नदिनका लागि र एउटा नीतिका साथ, एउटै समृद्ध नेपाल, सुखी नेपालीको स्पष्ट नीतिका साथ त्यस नीति अन्तर्गत त्यसलाई प्राप्त गर्ने बाटो कुन हो भन्दा सुशासन र विकासको बाटोबाट अगाडि जानुपर्छ। एकदम संक्षिप्तमा भन्ने भने सुशासन र विकास, यसभित्र शान्ति लगायतका, स्थायित्व लगायतका सबै चिजहरू पर्दछ। सुशासन र विकास, त्यसका निम्ति हामीले जनताको बहुदलीय जनवाद, जसले हाम्रा उद्देश्यहरू, हाम्रा गन्तव्यहरू पनि स्पष्ट पार्छ, तिनीहरूका साथ अर्थात् परिपूर्ण लोकतन्त्र, कम्प्रिहेन्सिभ डेमोक्रेसी, जसले खाली पोलिटिकल फ्रिडम्स मात्रै होइन, पोलिटिकल राइट्सको मात्रै कुरा होइन,
परिपूर्ण लोकतन्त्रले सामाजिक जीवनमा मानिसलाई आवश्यक पर्ने, विकासका लागि आवश्यक पर्ने, आधुनिकताका लागि आवश्यक पर्ने र मानव जीवनलाई सुविधायुक्त, सम्पन्न र सुखी बनाउनका लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरूसँग सम्बन्धित पक्षहरूलाई समेट्ने त्यस्तो लोकतन्त्र, परिपूर्ण लोकतन्त्र, जुन लोकतन्त्रभित्र राजनीति मात्रै होइन, अर्थतन्त्र, त्यसै गरेर राजनीतिको स्वतन्त्रताको पाटो मात्रै होइन, राजनीतिक प्रणाली भनेको एउटा मानवीय सामाजिक जीवनसँग, मानवको जीवनसँग जोडिएको हुनुपर्दछ र त्यस प्रणालीले अरू प्रणालीलाई, राजनीतिले अरू नीतिहरूलाई निर्देशित गर्ने, नियन्त्रित गर्ने भएको हुनाले राजनीति उत्कृष्ट हुनुपर्दछ, जनपक्षीय हुनुपर्दछ, जनताका लागि हुनुपर्दछ, शान्तिको पक्षमा हुनुपर्दछ, सामाजिक न्याय र समानताको पक्षमा हुनुपर्दछ, आर्थिक ढङ्गले विकास गर्ने हुनुपर्छ, सुशासन दिने हुनुपर्दछ, सामाजिक न्यायको प्रबन्ध गर्ने हुनुपर्दछ राजनीति। त्यसै गरेर समृद्धिका निम्ति विकासका चौतर्फी अनेक क्षेत्रमा, हाम्रा कृषिका क्षेत्र हुन्, उद्योगका क्षेत्र हुन्, व्यापारका क्षेत्र हुन्, अथवा वित्तीय क्षेत्र हुन्, अथवा अरू पर्यटनका क्षेत्र हुन्, पूर्वाधार विकासका क्षेत्रहरू हुन्, अथवा ऊर्जा या सञ्चारका क्षेत्रहरू हुन्, सबै क्षेत्रहरूलाई समेटेर विकासको समग्र गतिलाई अगाडि बढाउने, जहाँ शिक्षामा जोड दियोस्, ध्यान दियोस् र बेरोजगार उत्पादन हुने शिक्षा होइन, मानिसको जीवनलाई सहज सरल बनाउने र व्यक्तिगत जीवनलाई मात्रै होइन, सामाजिक हिसाबले पनि व्यक्ति, शिक्षित व्यक्ति, शिक्षा आर्जन गरेको व्यक्ति साँच्चै शिक्षित व्यक्ति जस्तै होस् र समाजका लागि उपयोगी हुन सकोस्, त्यस्तो शिक्षा, जीवन पहिलो भन्ने र निरोगी नेपालको नाराका साथ स्वास्थ्यका प्रबन्ध, यी सबैलाई अगाडि लानेर छिटोभन्दा छिटो समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यसको अर्थ त्यसैलाई हामीले सामाजिक न्याय र समानता सहितको समृद्धि, त्यही हो समाजवाद। त्यो कुरालाई भत्काएर अहिले भर्खरै पनि हामीले माओवादी केन्द्रको महाधिवेशन हेर्यौं, त्यसका अध्यक्षको प्रतिवेदन हेर्यौं हामीले। त्यो प्रतिवेदनको नाम नै समाजवादको नेपाली बाटो भनेर राखेको छ। समाजवादको नेपाली बाटो भनेको 2/3 झन्डैको आफ्नो सरकार भत्काउने अनि आफ्नो सरकार बनाएर अरूको पछाडि पछाडि एउटा चोइटो लिएर लाग्ने नेपाली समाजवादको बाटो हो। सुशासन र विकासको मार्ग र त्यसका प्रयासहरू, त्यसको गति अवरोध गर्ने, भत्काउने अनि अस्थिरता, भ्रष्टाचार जस्ता कुराहरू निम्त्याउने, त्यो समाजवाद निर्माणको नेपाली बाटो हुन सक्छ। राष्ट्रिय स्वाभिमान छोडेर विदेशी अन्य शक्तिहरूका स्वार्थमा आफ्ना स्वार्थ पुरा हुन्छन् भने, वैयक्तिक स्वार्थ, पारिवारिक स्वार्थका लागि आफ्ना स्वार्थ पुरा हुन्छन् भने अरूका पछाडि लाग्न नहिचकिचाउने, यस्ता खालका प्रवृत्तिहरूलाई बोकेर यस्तो क्रियाकलापलाई अग्रगमन भनेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानलाई प्रतिगमन भनेर सार्वभौम जनतालाई अपमान गरेर अनि परमादेशबाट, जनादेशबाट होइन, परमादेशबाट नकली ढङ्गले, जाली फटा ढङ्गले अँध्यारो कुनामा बसेर सरकार गठन गर्ने, चलाउने खालका जुन क्रियाकलाप भयो, त्यसलाई समाजवाद निर्माणको नेपाली बाटो। कस्तो लाज शरम नभएको लाज लाग्दो कुरा। यो खालका तरिकाहरूका साथ केही शक्तिहरू हिँडेका छन् र अर्को नेकपा एमालेबाटै चोइटिएको अर्को सानो गुट,
त्योभन्दा बढी खतम छ। उसको उद्देश्य नै खुलेआम छ। उसले भन्छ नेकपा एमाले सिद्ध्याउने हाम्रो उद्देश्य हो र उनीहरू त्यही काम अहिले गरिरहेका छन्। अब म साथीहरूलाई भन्न चाहन्छु, पहिली त म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। उनीहरूका यस्ता देशद्रोही खालका, विकास विरोधी, जनविरोधी, प्रगति विरोधी र समृद्ध नेपाल, सुखी नेपालीको पवित्र राष्ट्रिय आकांक्षा सफल हुन नदिने बदनीयत र षड्यन्त्र साथका क्रियाकलापहरूलाई पराजित गर्न संसारका जुनसुकै कुनामा रहेका भए पनि तपाईहरुले बहुतै स्पष्टता र दृढताका साथ जसरी नेकपा एमालेलाई यस अभियानमा साथ दिनुभएको छ, म प्रवासमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। ओएनएफलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरुका प्रयासहरूले नेपालमा रहेका साथीहरूलाई पनि हौसला मिलेको छ, बल मिलेको छ, मनोबल उच्च भएको छ। किनभने तपाईहरु देशभन्दा बाहिर बसेर पनि देशको राजनीतिलाई ठीक ढंगले बुझ्ने, विश्लेषण गर्ने र त्यसअनुसार सही कुरालाई साथ दिएर अगाडि बढ्ने काम गरिरहनु भएको छ। तपाईहरुको यो सचेतनताका लागि, तपाईहरुको यो जागरणका लागि, तपाईहरुको यो सही विश्लेषण गर्ने क्षमताका लागि म सराहना गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। देशको परिस्थिति मोटामोटी विगत यस्तो रह्यो, 21 यस्तो रह्यो। 20 मा पनि हामीले कोरोनासँग लड्न पर्यो। कोरोनाको साँच्चै नचिनिएको कोरोना, नदेखिएको कोरोना अचानक 19 को अन्तिममा कोरोना प्रकट भयो र 20 लाई त सबभन्दा बढी आक्रान्त बनायो। तर कोरोना भन्दा बढी नेकपा एमाले भित्रका यी भाइरसहरूले अझ बढी क्षति नेपाल देशलाई पुर्याएका छन्, अझ बढी हानि पुर्याएका छन्। आजको स्थितिमा देशभित्र नेकपा एमालेका तमाम कार्यकर्ता, बाहिरका ओएनएफ त्यससँग आबद्ध र स्वतन्त्र रहेका पनि साथीहरू सबैको र नेपाली जनताको राजनीतिक स्पष्टता, वैचारिक स्पष्टता र सही मूल्याङ्कनको हिसाबले आज नेकपा एमाले फेरि पनि नेपालको सबभन्दा ठूलो पार्टीको रूपमा कायम छ। आज पनि ठूलो पार्टीको रूपमा कायम छ। आउने माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन हामीले पाउने धक्काको पछिल्लो धक्का हो। हामीले त्यसमा धक्का पाउनेछौँ, किनभने पहिले नै हाम्रो भोटबाट जितेका व्यक्तिहरू बिकेर अन्यत्र लागेका छन् र उनीहरूले हाम्रो पार्टी कमजोर पार्न सक्दो प्रयास गर्नेछन् र सबै प्रतिक्रियावादी शक्तिहरू हाम्रा विरुद्ध मिल्नेछ। आजको जनमत प्रकट हुने होइन। यसमा म साथीहरूलाई यसमा स्पष्ट रहन आग्रह गर्न चाहन्छु। आजको जनमत प्रकट हुने होइन। हिजो हामीले प्राप्त गरेको जनमत, हिजो हामीले विभिन्न ढंगले स्वार्थी तत्त्वहरूसँग गर्नु परेको लेनदेन, पार्टीभित्रै को लेनदेन आदि कारणले हिजोकै जनमतबाट प्राप्त सिटहरू हाम्रा स्थानीय तहका प्रमुख उपप्रमुखहरू र प्रदेशका सदस्यहरू मध्ये केहीलाई चुडाइदिएपछि, हामी मेजोरिटीमा भएका ठाउँमा पनि त्यसरी चुडाइदिएपछि हामी 52% हामी थियौं भने 4 जना चुडाएपछि 100 मा यदि 52 थियौं भने 4 जना हाम्रो अर्कातिर बिग्रियो भने हामी 48 हुने भयौं र हाम्रा सबै विरोधीहरू पार्टीबाट बिग्रिएका तत्त्वहरू समेत मिल्दा उनीहरू 52 हुने भए, हामी 48 हुने भए। 48 हुँदा त हामी हार्छौं। त्यसकारण आगामी राष्ट्रिय सभा निर्वाचन आम रूपमा भन्ने हो भने अहिले नै हामीलाई थाहा छ
हामी त्यसमा तपाईहरुले पनि कुनै ओहो हामी त हारिएछ हारिन्छ कि क्या हो भनेर सोच्नु पर्ने छैन किनभने यो आजको जनमत वा अब प्रकट हुने जनमत होइन यो हिजोको जनमतलाई भाँडिएको स्थिति हो त्यो स्थिति भनेको नेकपा एमालेले प्राप्त गर्ने सबभन्दा पछिल्लो धक्का र हामीबाट अलग भएको प्रचण्ड गुट माधव गुटहरूले नेकपा एमालेलाई प्रहार गर्न सक्ने र नोक्सान पार्न सक्ने यही अन्तिम धक्का यो धक्का सुरुमै पनि यिनै तत्त्वहरूले मंसिर 21 मा चुनाव सकियो 74 साल मंसिर 21 मा 21 मा चुनाव सकिएर 24 सम्ममा 25 सम्ममा परिणाम आइसकेका थियो तर फागुन 3 गतेसम्म सरकार बन्न दिएन फागुन 3 गते मिलेर चुनाव लडेका प्रचण्ड गुटले सँगै सरकार बनाउन मानेनन् किनभने उनीहरू अरूतिर मिलेर सरकार बनाउन खोजिरहेका थिए मैले साथीहरूलाई त्यो त्यतिबेरै छर्लङ्गै थियो छन त कुरा तर पनि मैले त्यतिबेलै यिनीहरू यो कुरा गर्न खोज्दैछन् है भनेर जान्नु पर्थ्यो बुझ्नु पर्थ्यो सचेत हुनु पर्थ्यो तर भन्न मिल्दैन थियो त्यसकारण हामीले त्यसबेला भनेनौं तर यथार्थ त्यही थियो त्यसकारण फागुन 3 गतेसम्म मंसिरमा चुनाव भएको परिणाम आएको कुरा फागुन 3 सम्म सरकार बन्न दिएन यिनै तत्त्वहरू हुन् म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु र फागुन 3 गते सरकार बन्दा शपथ ग्रहणको कार्यक्रमलाई 4 बजे सारियो 5 बजेसम्म पर्खियो तर पनि सहभागी नहुने भनेपछि र हामीले आफ्ना पक्षका मात्रै 2 जना अरु साथी लिएर मैले क्याबिनेट गठन गर्नु पर्यो त्यसरी त्यति बेलैदेखि पार्टीलाई असहयोग गर्ने कमजोर पार्ने र अन्यत्र जाने प्रयास भएका थिए तर अन्यत्र जाने प्रयासहरूलाई हामीले असफल बनाइदियौं किनभने कसै गरे पनि उनीहरूले हाम्रो बहुमत थिएन 17 भोट पुग्दैन थियो तर पनि उनीहरूले सरकार बनाउन नसक्ने खालको परिस्थिति हामीले निर्माण गरेपछि मात्रै हाम्रो सरकार बन्न सक्यो त्यसपछि सरकार ढाल्ने भए त्यो ढाल्ने उनीहरू सरकार ढाल्न तयार भएपछि हामीले पार्टी एकता गर्नै पर्यो र कार्यकर्ताहरूबाट दबाव सिर्जना गरेर हामीले पार्टी एकता गर्यौं नत्र भने हामीलाई 2 वर्ष त के 2 महिना पनि चल्न दिने थिएनन् संविधानमा के व्यवस्था थियो भने सहभागी पार्टीले समर्थन फिर्ता लिएमा तुरुन्तै विश्वासको मत लिनुपर्छ विश्वासको मत दिँदा त हाम्रो पुग्दैन थियो सहभागी पार्टीले नगरेपछि त्यसो हुँदाखेरि अस्थिरताको खेल त्यतिबेरैबाट सुरु गरेका थिए माधव प्रचण्डहरूले तर हामीले तरिकासँग त्यसबाट जोगाएर ल्याएका थियौं म साथीहरूलाई निवेदन गर्न चाहन्छु आज अब स्थिति त्यस्तो छैन अब त्यस्ता तत्त्वहरूलाई स्पष्ट ढंगले कार्यकर्ताले नेता कार्यकर्ता सबैले र आम जनताले पनि चिनिसकेका छन् त्यसर्थ उनीहरूले छद्म रूपमा कुनै काम गर्न सक्दैनन् तर उनीहरू नक्कली बोली चाहिँ बोल्छन् जस्तो समाजवाद निर्माण गर्ने नेपाली बाटो के भन्दा वामपन्थी सरकार ढाल आफ्नो सरकार फुटाऊ पार्टी फुटाऊ दोस्त पार अर्काका पछाडी लाग यो समाजवाद निर्माणको नेपाली बाटो भनेर भनिरहेका छन् उनीहरू र नेकपा एमालेलाई सिद्ध्याउनु चाहिँ दुनियालाई थाहा छ नेकपा एमाले राष्ट्रियताको पहरेदार नेकपा एमाले सुशासन र विकासको एउटा अभियन्ता मात्रै होइन एउटा प्रतीकको रूपमा अगाडि बढेको छ त्यस्तो पार्टीलाई ढाल्नु चाहिँ क्रान्ति हो कम्युनिस्ट आन्दोलनलाई जोगाउनु हो भनेर कम्युनिस्टको बर्को ओढेर बोलिरहेका छन् केही मान्छेहरू तर अबको समय के हो आजको समय के हो आज हामी सन् 2022 मा प्रवेश गर्दै गर्दाको समय के हो र आगामी दिनमा हामी कसरी अगाडि जान्छौं र हाम्रो भविष्य के छ त म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु अघि नै मैले भने यी तत्त्वहरूको परिचय राम्रैसँग जेसुकै वर्ग ओढे पनि यिनीहरूको परिचय नेपाली जनताले पाइसकेका छन् त्यसकारण अब यिनीहरूले नेपाली जनतालाई धोका दिने ठाउँ छैन
र अन्तिम धोका, अन्तिम धक्का, अन्तिम प्रहार आउँदो राष्ट्रिय सभाका लागिको आउँदो माघ 12 गते मतदान हुने त्यो निर्वाचनमा हामीलाई यिनीहरूले पार्ने नोक्सानी, यिनीहरूको क्षमताको अन्तिम प्रहार हो नेकपा एमाले माथि। त्यसपछि यिनीहरूले केही पनि गर्न सक्दैनन् र त्यसले हामीलाई कुनै तात्विक रूपमा ठुलो फरक पार्न सक्दैन, किनभने केही वर्षका लागि एक लट चाहिँ हामीले राष्ट्रिय सभाको निर्वाचनमा एक लट हामीले क्षति बिहोर्नु पर्यो। तर यो 2 वर्षमा हुने निर्वाचन हो। अर्कोपल्ट फेरि निर्वाचन हुन्छ 20वटा सिटका लागि अथवा 19वटा सिटका लागि। त्यति बेला फेरि हामी अहिले जसरी हामीलाई सबै मिलेर कमजोर पार्छन्, आउँदो निर्वाचन पछि हुन्छ अर्को निर्वाचन राष्ट्रिय सभाको, त्यसमा जसरी अहिले हामीलाई सबै मिलेर कमजोर पार्छन्, हामी एक्लैले सबैलाई त्यति बेला त्यसै गरी बढारेर छोड्दिन्छौँ। हामीले उनीहरूलाई पनि कमजोर बनाउन सक्छौँ। त्यसकारण हामी यसमा आत्तिनु पर्ने कुरा या भ्रम पर्नुपर्ने कुरा या हामी राष्ट्रिय सभाको निर्वाचन हारियो है भन्ने त्यस्तो कुरा होइन, किनभने यो आजको जनमतको परिणाम होइन, यो हिजोको परिस्थितिले छोडेको एउटा परिणति मात्रै हो। अहिले नेकपा एमाले देशको प्रमुख पार्टी हो, सबभन्दा बढी जनविश्वास, जनआकर्षण, जनताले भरोसा गरेको पार्टी हो र अहिले पनि हैसियतको हिसाबले पनि सबैभन्दा बलियो पार्टी हो। होला हामी राष्ट्रिय सभाको निर्वाचनमा हारौँला, तर अरूको 52 होला, हाम्रो 48 होला। परिणामले त हामी हार्छौँ, तर सबै मिलाउँदा कति छन् त भन्दा अरू 52 हुन्छन्, हामी 48 हुन्छौँ। स्थिति त्यही हो। अरू 51 होला, हामी 49 होला। स्थिति त्यही हो। त्यसकारण यसबाट कुनै भ्रममा पर्नुपर्ने आवश्यकता छैन। म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा विजयतर्फको यात्राको तयारी गरिरहेका छौँ र अभियान सञ्चालन गरिरहेका छौँ। आज हरेक दिन हाम्रो पार्टीमा हजारौंको संख्यामा, खास गरी माओवादी प्रचण्ड गुट छोडेर, माओवादी केन्द्र नाम नै छ त्यसको अहिले पनि, प्रचण्ड गुटको, त्यो गुट छोडेर ठुलो संख्यामा हरेक दिन नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरिरहेको छ। त्यसै गरेर नेपाली कांग्रेस र अरू पार्टीहरू छोडेर पनि नेकपा एमालेमा प्रवेश गरिरहेको छ। गजबको कुरा के छ भने यस पार्टीलाई अनुचित ढंगले, असंवैधानिक ढंगले, गैर कानुनी ढंगले, अपराधपूर्ण ढंगले यस पार्टीलाई सरकारबाट हटाइयो र अरूले सरकार बनाए जोरजाम गरेर। तर सरकार अरूको छ, सरकारमा भएका पार्टीका मान्छेहरू लाइन लागेर नेकपा एमालेमा दैनिक प्रवेश गरिरहेका छन्। सत्ताधारी पार्टीबाट प्रतिपक्षमा प्रवेश गर्नु दुनियाँको इतिहासमा अनौठो कुरा होइन र, तर त्यो कुरा नेकपा एमालेको इतिहासमा भइरहेको छ। हामीले पार्टीलाई पुनर्गठन गरिसकेका छौँ, केही ठाउँहरूमा बाँकी छ। मूलतः हामीले विधान महाधिवेशन अत्यन्तै भव्यताका साथ गर्यौं। त्यसै गरेर पार्टीको 10औं राष्ट्रिय महाधिवेशन अत्यन्त भव्यताका साथ गर्यौं र एक ढंगले भन्ने हो भने सहमतिका साथ। तर लोकतान्त्रिक अभ्यासका नाउँमा पार्टीमा युनिटी छैन है भन्ने कुरा देखाउनका लागि केही गलत अभ्यास लोकतन्त्रका नाउँमा हुनु एउटा कुरा हो, तर त्यसलाई हामीले सहज लोकतान्त्रिक अभ्यासका रूपमा नै लिएका छौं र लिनु पनि पर्छ। हामीले त्यसै गरी लिएका छौं र सहमति र लोकतान्त्रिक अभ्यासको उच्च स्तरीय समायोजन, त्यसको फ्युजन का साथ हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न गरेका छौं। साथीहरूले हेर्नुभएको छ 10औं राष्ट्रिय महाधिवेशनमा जनसहभागिता त्यसको उद्घाटन सत्रमा देखिएको थियो, जो नेपालको इतिहासमा अहिलेसम्म कहिल्यै पनि नभएको, कहीँ पनि कुनै पनि कार्यमा नभएको जनसहभागिता
त्यहाँ प्रकट भएको थियो। र त्यस ठाउँमा नारायणघाटको कार्यक्रम स्थलमा त ठाउँ पनि पुग्ने थिएन, तर गजब के भने नारायणी पारी बगरभरि र बाटाभरि पुलभरि र कतिपय मानिसहरू 2-4 घण्टाको बाटो परैदेखि आउन नसकेर, कार्यक्रम स्थलमा आउन नसकेर भिडभाडको कारणले, ट्राफिक जामको कारणले आउन नसकेर रोकिने स्थिति बन्यो, त्यहाँ पुग्नसम्म नसक्ने स्थिति बन्यो। अथवा जनसहभागिताको लेभल अहिलेसम्मको नेपालको इतिहासमा अत्यन्तै उच्च स्तरको रह्यो र सम्भवतः निकट भविष्यमा केही वर्ष हामी यस्तो आयोजना फेरि गर्नेवाला त छैनौँ। आवश्यक परेछ भने यस प्रकारको नेकपा एमाले नै गर्ने हो, महाधिवेशन जस्ता जङ्गचरहरूमा गरौँला। एकै ठाउँमा यसरी मानिस उपस्थित गराउनु पर्ने हामीलाई पनि आवश्यकता पर्दैन, हामी गर्दैनौँ, अरू कसैले चाहे पनि गर्दैन। तपाईँहरूले देख्नुभएको छ हाम्रोमा जुन जनसहभागिता भयो त्यस कुराबाट आफ्नो अवस्था कमजोर हुन्छ भनेर अरूले जनसहभागिता देखाउने, त्यो जनसहभागिता गराउने चेष्टा नै गरेन। हामी बन्द सत्र मात्रै गर्छौँ अथवा उद्घाटन सत्र सानो गर्छौँ भनेर 5000 मान्छे भिड गरेर जम्मा गर्न सकिन्छ भने त्यहाँ 5 लाख 10 लाख मान्छे उपस्थित गर्दा पनि केही पनि फरक पर्दैन थियो। जुनसुकै बहाना बनाए पनि अरू पार्टीहरूले किन जनपरिचालन गर्न सकेनन् भन्दा सामर्थ्यको न्यूनता, सामर्थ्यको कमीकै कारणले गर्न नसकेका हुन्। अर्थात् प्रतिपक्षमा रहेर पनि नेकपा एमाले तर्फ विभिन्न पार्टी परित्याग गरेर प्रवेश गर्ने साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको, नेता कार्यकर्ताहरूको एउटा लहर चलेको छ। यसले देखाउँछ आगामी चुनावको परिणाम के हुनेवाला छ। चुनाव भन्ने बित्तिकै हाम्रा विपक्षीहरू सरकारमा बसेर पनि चुनाव गराउने हिम्मत गरिरहेका छैनन्, आँट गरिरहेका छैनन्। त्यो कुरा साथीहरूले देखिरहनु भएको छ। र हाम्रो पार्टी कृत सङ्कल्पित छ, प्रतिबद्ध छ समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा साकार पारिछोड। यसका निम्ति अघि नै डाक्टर राजन भट्टराईले भन्नुभयो जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेको छ। देशभित्र, देशका कुना कुनामा, हरेक पेशा व्यवसायमा, हरेक समुदायमा, सबैतिर नेकपा एमाले पुगेको छ। र सबै ठाउँमा सबभन्दा बढी शक्तिशाली यही नेकपा एमाले हो, देशभित्र र बाहिर पनि। संसारका कुना कुनामा जहाँ नेपाली पुगेका छन् त्यहाँ एमाले पुगेको छ र पुग्न पर्दछ, किनभने यो जनताको पार्टी हो, नेपाली जनताको पार्टी हो। अर्को कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने हिजोभन्दा अलिक बढी फराकिलोपनका साथ, अझ बढी फराकिलोपनका साथ नेपाललाई माया गर्ने र नेपालको उन्नतिका लागि सक्रिय हुने कुरामा प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि योगदान अझ बढी सक्रियतापूर्वक, अझ बढी प्रतिबद्धताका साथ अगाडि बढ्न जरुरी छ। अलिक फराकिलोपनका साथ पनि जान जरुरी छ र हामीले अरू पार्टीमा लागिरहेका वा राजनीतिमा नलागेका सबै साथीहरूलाई पनि के हो नेकपा एमाले, के चाहन्छ नेकपा एमाले भन्ने कुरा बुझाएर यस अभियानमा, राष्ट्र निर्माणको यस अभियान